म त यही नेपाली भाषा चाहिँ बोल्दैछु त्यही अरूले चाहिँ गर्दै हुनुहुन्छ राई भाषा लिम्बू भाषा काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ हैन ओके कस्तो लागिरहेछ तपाईलाई चाहिँ कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो विधिलाई मान्नै पर्छ हामीले तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई विधिलाई मान्छौँ भने सकेको हो त उहाँको एउटा होइन मैले सोधिरहेको थिएँ तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ ज्यू तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ संसदमा के गर्नुहुन्छ कसरी प्रश्नहरू गर्नुहुन्छ यस्तो छ के अरे पहिला त अब जनताको म्यान्डेट लिएर आएको हामी होइन हाम्रो पर्सनल केही पनि छैन कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ राम्रो काममा हामी जहिले पनि सपोर्टिभ अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ गाली खाने ठाउँमा भन्नु न कमजोर बोल्यो अहिले नै भनिहाल्नु हो सुरु नै भएको छैन सङ्ख्याले मात्रै गर्दैन अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ त्यो संस्कार छ नि त हो त्यो छ तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ प्रक्रियाबाट उहाँ आउनु भएको छ म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो विधिलाई मान्नै पर्छ हामी तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई विधिलाई मान्छौँ भने सकेको पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ राम्रो काममा हामी जहिले पनि सपोर्टिभ अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ यस्तो छ हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग आलोचनात्मक समर्थन